तो भाई सुबह का नजारा बिल्कुल ही खूबसूरत मजेदार सुहाना ब्यूटीफुल से बन गए, ठंडा सा बन गए ना। नमस्ते सबै जनालाई, वेलकम ब्याक टु ओई भिलेज लाइफ। सबसे पहले आप सबैको धेर सारे ती दिल से शुक्रिया। यी जनालाई धेरै धेरै धन्यवाद है, यति धेरै माया दिनुभएकोमा, सपोर्ट गरिदिनु भएकोमा ओई भिलेज लाइफलाई। सो गाइस, यसै तरह प्यार र सपोर्ट बना रहे। उसको बाबुसँग बस्नु नपाएर दिदीले क्या हेर्नु नि पूजा गर्ने पूजा गर्नु जाने ए ल ल बाजेसँग ल ल हाम्रो गोठ चाहिँ त्यहाँनिर हो जङ्गलको बिचमा। आज चाहिँ म गएँ होइन, अलिकति बिसन्चो भइरहेको छ म। आप्पा साइलेन्स गएको छ। अब चाहिँ आमा र म चाहिँ दाल गोड्नु आइरहेको छु यहाँ चाहिँ। हिजो चाहिँ बर्खा त रोपेको पाखामा, यहाँ चाहिँ पाखामा आमाले तरुलबारीमा छरेर रोपेको। यी दाल चाहिँ यस्तो भइरहेको रहेछ यहाँ चाहिँ। तलको चाहिँ पुरै गोड्ने बेला भएको छ आमा। धुसरा सुरु भयो यहाँ आमा र मेरो काम दाल गोड्ने। रहेछ नि पाखामा छ नि, राम्रो छ नि, रोपेको छ। अब आमाले मैले दाल पनि त्यता त्यता गोडिसक्यो, यता आमा त्यहाँ माथि पुग्यो। हा चप्ली त हातमा पुग्यो त। अब यी राम्रो बाटोमा लग्नुपर्छ। जाने र जाने जाउँ जाउँ, पुगे फर्किहाल्नु। जिन्दगीमा मरेर लानु के छ र? यो चाहिँ खतरा अन्त त्यो खै काकाहरू काके आएको छैन, हामी तरुल गोडेर आएको। बसी बस्छ नि पूजामा के हो? होइन मिठो पकाएको छ अरे गम्बुटी लाएर पस्ते त म त गम्बुटी लौकी कहाँबाट ल्याऊ? लौकी हो के दामी घाँसमा पसेछ नि, यो त इन्दु हो, इन्दु घाँस काटे पर पाखामा। माई गट पो ल्याउनु पर्छ त काकीले त, माई गट केले खायो छ पनि त कि बनाएको काकी? यो ए चुटेर गएको माम खाएन केटालाई चाहिँ पर्व दियो। अब भरे केटा पनि अब गाउँतिर गएको छ भने त त्यसले भात दुःख लाउँदैन होला, दुःख बाँच्छ भनेर फेरि अलिकति
खाँदैन नि तिमी भिट्नु पर्छ नि भाइ म पनि अन्त उयो तल राजकुमारहरू आएको थिएँ नि अन्त एक केजी उयो सन्ध्यामा कुकुरहरूलाई दिने भनेर लिएर चाहिँ गोची थौँ होला हम थौँ नै खानु नि चिचु काम थौँ अहिले खानु थाले एक होइन कन्डाफुल छ भन्दैछ काका काकीको एकदम मेलमिलाप छैन मिठो के अरे मिस्टी हो बे है हतार भन्न नानीले दिएन रहेछ त्यहाँ काको काकी फोन आता फोन अघि आइपुग्यो क्या के हो यो हेर्नु एक घानको निस्क्यो छ नि यसको घिउ निस्क्यो छ नि एक घान मुनि यो सियनमा खुसीबाट गएको छ घिउ बनाइदिएको भने त अनमोल बोलाउनु गएको ए के हो के निकाल त सबै सियनलाई भोलिसम्म पुग्ने भयो के दामी निकालेछ साँच्ची छुर्पीको लागि के भयो अरे बजार हाउ टु मेक छुर्पी हाउ टु मेक छुर्पीको चाहिँ यहाँनिर ए अब चाहिँ यहाँ उमालेपछि यसलाई चाहिँ पाकेको दुध भएर चाहिँ उमाल्नु पर्ने यहाँनिर छुर्पी रेडी भइसकेको रहेछ यो चाहिँ अझ धेरैजना सोध्नु हुँदैन छुर्पी कसरी बनिन्छ भनेर मुहीबाट चाहिँ छुर्पी यसरी बनाउँछ पहिला चाहिँ एकछिन पकाएर उतारेपछि यसको निचोर्नुपर्छ भात खाँदैछ यता सबै बसे यसरी तपाईँको निक्लिनु थाल्यो त उतै राख्नु पऱ्यो नाच्नु पऱ्यो आमा यताको लागि पो गीत हो त्यो गीत त लु जोरी ढुकुरको लागि गीत अरे यताको लागि पो रहेछ त हौ जोरी ढुकुरको लागि त मिल्नै पर्यो ओइ चिठीकै भएछ त काका त लु कहिले चिन्थ्यो ल जान्दा काका एकछिन त्यहाँ तार पोलिङहरू को बन्दोबस्त गरिदिनु ल भन्दै थियो अन्त त्यहाँ सोमालाई मागेको छ काकी जाँदैन होला काकी अहिले आउँदो अहिले भने हामी मौसिक भइगयो भने चाहिँ लु यहाँनिर चाहिँ हामी छुर्पी बनाएर यो पोको अब यसलाई चाहिँ पानी काढिराख्नु छ झुन्ड्याइराख्नुपर्छ नि कहाँ झुन्डौँ भाउजू यता माथि यसमा ल हजुर म तिन कहाँ जानुभएको कहाँ जानुभएको आमा माथि मराउमा म तिमी खाँदै गर्नु लु बिहानको खानासाना पनि भयो सबै भइसकिसक्यो पन्दी हजुर यो सामान रहेछ क्या नि म तिमीको झोलामा झोलाको सामान हो म तिमीको यही रहेछ क्या हो दाले पठाइदिनु भएको मिठी मिठाई दिदीहरू पठाइदिनु भएको बाख्रा खोने रहेछ ड्युटी मेरो आज अब चाहिँ गोठको धन्दाको लागि पनि आइसकिसक्यो गोठको धन्दालाई बाख्रा हेर्ने ड्युटी छ लु त स्याद जङ्गल जानुपर्छ त मिठाई पठाइदिनु भएको छ यो टाढोबाट कोसेली ए हो र
हजुर बेसी छैन होला माथि ल ल भाइ ल बत्तिन कहाँ छन् गरम गाछ ए आज नि अपङ्गहरूको अरे म चाहिँ भ्याएन लगाएको है माथि हुन्छ अब हिँडेको आज शीतलमा अलिक राम्रो मजाले चराहरू लिएर आएको 3:30 भएछ नि त टाइम पनि अहिले यसो हेरेको ल गाकला माथि अब चाहिँ गोठको धन्दा आफूले सकेछ जुङ्ला आप अब चाहिँ लागेको आफूले सबै धन्दा सकेछ गोठको आज के बनिन्छ यहाँनिर ऊ के बनायो आज त आमाको लागि बनाइदिएको माइली भाउजू र मेरो यो उयो आजको के भन्नु आज सुपर बनाइदिएको छ होला भयो होला हौ पकाउने त ससेस अरे ससेस यो उयो साइडमा यो उयो हल्का हो खोइ आमा फेरि भाइ त कस्तो मिठो भयो अरे तपाईँले म तारिफ गरिराखेको त अन्त कस्तो भयो हाँस्दिन गाउँ छैन तपाईँको हिजोले चाहिँ तारिफ गरेँ म चाहिँ तारिफ पर्खिँदा पर्खिँदा ए भन न खाएको यो देखाएर खाएको टेस्ट बताउनु है नानी खाएर मिठो पाइसक्नु न होइन साँच्चीकै जेन्युन कमेन्ट चाहियो मलाई साँच्चीकै मिठो के हो र यसको दिन्छ नि अन्त कहाँ मागी बस्छ हौ मिठाई सिठाई यस्तो बसौ नि त्यही त मिठो अरे दामी नै भएछ दामी नै हो एउटा कुटेन नि त बनाउँदा कस्तो दामी भएको छ त्यो भने पछि भयो नि परम पठाएर यसो यसो परेको एक एक टुक्रा हो यसो यसो परेको यति नै समय थियो त्यहाँदेखिको दुईवटा टुक्रा